सुकुम राशी समस्या भने हल गर्नुपर्छ कुनै पनि हालतमा राज्यले र राज्यले को नीति निर्माणमा रहेर हामी सुकुम राशीलाई चाहिँ समस्या समाधान गर्छौं र सुकुम राशीलाई चाहिँ जुन अहिलेको प्रपगन्डा अपनाएको छ त्यो वाइज प्रपगन्डा अपनाएको छ र उहाँहरूलाई चाहिँ नि कसरी हुन्छ हामी व्यवस्थापन गर्नमा हामी प्रतिबद्ध छौँ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, नियात्रा टिभी .com मा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज मैले विशेष कुराकानी गर्दैछु। यतिखेर काठमाडौँ क्षेत्र नम्बर एक प्रदेशसभा ख का प्रत्यक्ष उम्मेदवार यज्ञबहादुर शाहजी हुनुहुन्छ र उहाँसँग राजनीतिक कुराकानी गर्नेछु र यही क्रमलाई अगाडि जोड्ने क्रममा म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। एके सर धन्यवाद। एके सर, अब त घर दैलो लगभग सकिसक्यो, आज अब रातिबाट पनि अब केही गर्न पाइँदैन, यो माहौललाई हेरिरहँदाखेरि प्रत्यक्ष रूपमा तपाईँको उम्मेदवारी दिइरहँदाखेरि यो क्षेत्रको माहौल कस्तो छ, के भन्छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिताउने भन्छन् कि के भन्छन्? यसपालि हजुरको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जिता तमाम मतदाताहरूको मुखबाट मैले यो पाएको छु कि यसपालि नयाँलाई दिने हो र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै दिने हो भनेर जम्मै चाहिँ आवाज आइरहेछ र यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ को माहौल र चाहिँ माहौल हेर्दाखेरि जित पनि निश्चित देख्दछु। माहौल सँगसँगै अब यो प्रदेश नम्बर खमा अब यो एकको खमा यहाँको अवस्था कस्तो छ? अहिले खमा चाहिँ हाम्रो एकदम बेटर छ र हामीले जित्ने निश्चित पनि छ। प्रदेशमा यहाँको जित सुनिश्चित छ? सुनिश्चित छ। आँखा चिम्लेर ढुक्क पर्नुहोस्। तर पनि अझै पनि मनमा मुटुमा धकधक त भइरहन्छ, खासै त्यस्तो केही छैन, ढुक्क हुनुहुन्छ? ढुक्क छु। कसैले पत्ता साफ गर्दैन, पत्ता काट्दैन? पत्ता साफ गर्न त भोटरले गर्नु पर्यो, भोटरले यसपालि निश्चित भोट हालिहाल्नुहुन्छ, किन पत्ता साफ गर्नु? तैपनि यज्ञबहादुर शाहलाई चिन्ने जतिले के भन्ने खोज्नुहुन्छ? म उहाँहरूलाई चाहिँ पहिलो त भोट हालिदिनुहोस् हलोमा भन्ने अनुरोध गर्छु र भोट हालिदिनु भनेर अनुरोधको साथसाथै मलाई विश्वास छ उहाँले भोट मलाई दिनुहुन्छ। प्रदेश त एउटा नीति निर्माण गर्ने तह हुन्छ र जनताका सवालका कुराहरू पनि आइरहन्छन्, मुद्दाहरू उठाउनु पर्ने अवस्था हुन्छ, यस्तो अवस्थामा यहाँले यहाँको समस्याहरू के देख्नु भएको छ? हामी नीति निर्माणमा मैले एउटा चाहिँ नि टोल टोलमा ठाउँ ठाउँमा पुग्दाखेरि मैले धेरै समस्याहरू देख्न पाएँ, साधारणभन्दा साधारण पनि समस्या देख्न पाएँ, म भावुक पनि भएँ। अब त्यो भावुकलाई मलमपट्टि लाउनलाई म अगाडि बढ्नेछु र नीति निर्माणमा म कसरी हुन्छ त्यसलाई चाहिँ अगाडि समाधान गर्नलाई म अगाडि बढ्छु। फोहोर मैला व्यवस्थापनदेखि सामान्य कुराहरू यहाँ उठिरहेका हुन्छन्, त्यसमा पनि सबैभन्दा ठुलो समस्या भनेको यो क्षेत्रकै हेर्दाखेरि सुकुम्बासी समस्या पनि देखिएको रहेछ, यसलाई कसरी योजनाबद्ध तरिकाले लाने तयारी गर्नुभयो? सुकुम्बासी समस्या भने हल गर्नुपर्छ कुनै पनि हालतमा राज्यले र राज्यले को नीति निर्माणमा रहेर हामी सुकुम्बासीलाई चाहिँ समस्या समाधान गर्छौँ र सुकुम्बासीलाई चाहिँ जुन अहिलेको प्रपगन्डा अपनाएको छ त्यो वाइज प्रपगन्डा अपनाएको छ र उहाँहरूलाई चाहिँ नि कसरी हुन्छ हामी व्यवस्थापन गर्नमा हामी प्रतिबद्ध छौँ। भनेपछि विभिन्न कालखण्डमा आउने र प्रलोभनमा परेर अरू पार्टीहरूले सुकुम्बासी समस्या गर्छौँ भने जस्तै गरेर राप्रपाले यसपालि झुट बोल्दैन? झुट बोल्दैन, कुनै पनि हालतमा झुट बोल्दैन, उहाँहरूको सामुमा हामी जहिले पनि छौँ र साथ दिन्छौँ। हामी त्यो बस्तीमा जानुभयो होला नि, के पाउनु भयो? म त एकदम नजिक छु, त्यो बस्तीको एकदम नजिकको मान्छे म, त्यहाँको समस्या मैले बुझेको छु, त्यो समस्या समाधान गर्नु म सदैव भर म अगाडि बढ्नेछु। हिजो एउटा समाजसेवी भएर त्यो क्षेत्रमा घुमिरहँदा र आज एउटा उम्मेदवार भएर घुमिरहँदामा पाएको अन्तर के छ? मैले फरक पाएको छु, किन भन्दा म अहिले समाजसेवी भएर बोल्दा र अहिलेको परिस्थितिमा धेरै मैले पाएको छु र उहाँहरूलाई मैले उहाँहरूले मलाई भारी बोकाएर पठाउनु भयो भने उहाँहरूको चाहिँ सेवा म अवश्य गर्नेछु। भनेपछि एउटा देशको समाजको एउटा सचेतकको हिसाबले भरिया भएर हिँड्न चाहन्छु म एकदम। अब यो भनिरहँदाखेरि हामी छोटो मिठो कुराकानीमै छौँ, अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो क्षेत्रबाट जितेपछि गर्ने के छन्? राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले नीति र हाम्रो घोषणापत्र बमोजिम हामी चाहिँ नि हाम्रा राजेन्द्र लिङ्गदेल ज्यूले भन्नु पनि भएको छ, हाम्रो रविन्द्र मिश्र चाहिँ नि ऊ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँले उहाँको साथ पाएको छु र उहाँहरूलाई म घचघचे ठाउँ पुगेँ भने जे गर्नुपर्छ म तत्पर छु। हस्, अन्तमा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ? म उहाँहरूलाई धन्यवाद दिन्छु, भोट हाल्नुहुन्छ भने मलाई विश्वास छ। हस् नमस्कार। हस् नमस्कार।